For more videos, please do subscribe and click the bell icon. नमस्कार, आज हामी नीतेश जंग कुंवरको आशमा अ कन्फ्युजन भन्ने गीत सिक्दैछौँ एज यु गाइज रिक्वेस्टेड। सो यो गीतको लागि चाहिँ you need a capo on the 4th fret. So capo on the 4th fret. Then the chords are G major, C9 र D major. यो सजिलोको लागि चाहिँ डिसेसको गर्दा हुन्छ लाइक एउटै फिङ्गर, यो दुईटा फिङ्गर चाहिँ तलै राखेर G, C9 र D, यसमा एउटा फिङ्गर एड गरेर। सो तीनटा कर्ड मात्रै छ। न अब यसको स्ट्रमिङ चाहिँ यस्तो छ लाइक सो स्लोमा यसको स्ट्रमिङ हेर्दाखेरि चाहिँ डाउन ट्याप डाउन अप ट्याप देन अप। सो डाउन ट्याप डाउन अप ट्याप अप। सो नाउ अब गीतमा चाहिँ फर्स्टको इन्ट्रोमा चाहिँ लाइक जी मेजरलाई दुईचोटि, देन C9 दुईचोटि, नाउ फेरि जी मेजर तर एकचोटि मात्र अब चाहिँ, देन डी मेजर, फेरि ब्याक टु जी। अब नाउ यसको प्लगिङहरू चाहिँ लाइक मैले पनि यो गीत त राम्ररी सुनेको छैन, बट मैले रिसर्च गरेर सुनेर हल्का एक दुईचोटिमा चाहिँ यो कर्ड्सहरू र यो लिड प्लगिङ चाहिँ रिसर्च गरेको छु। सो प्लगिङमा चाहिँ जी मेजर लाइक जी प्ले गर्दा अब यसमा चाहिँ 3 नम्बरको स्ट्रिङबाट 0ले 2लाई ह्यामर गर्ने र 2 नम्बरको स्ट्रिङ प्ले गर्ने। सो थर्ड स्ट्रिङको 0 ह्यामर 2, देन सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट। सो अनि यसरी प्ले हुन्छ। देन सेकेन्ड चोटिमा चाहिँ C9मा चाहिँ लाइक थर्ड नम्बरको स्ट्रिङ ओपन, सो खाली नै हुने भयो, थर्ड ओपन, देन सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट, देन फर्स्ट स्ट्रिङको सेकेन्ड फ्रेट, देन थर्ड फ्रेट, देन सेकेन्ड फ्रेट 2 टाइम्स, देन सेकेन्ड स्ट्रिङको थर्ड फ्रेट। सो देन ह्यामर, देन C9मा बजेपछि C9 यसमा चाहिँ थर्ड स्ट्रिङ ओपन, सो देन 2 नम्बरको स्ट्रेट थर्ड, देन 2 दुईचोटि 2 टाइम्स, देन थर्ड नम्बरको फ्रेट सेकेन्ड फ्रेटमा एकचोटि यो गर्ने। अनि एकचोटि चाहिँ सेम लाइक यो जी मेजरमा चाहिँ गरेर नाउ C9मा चाहिँ सेम हो। C9मा लाइक 0 3 देन 2 फर्स्ट स्ट्रिङको, देन 3 देन 2 2 एकचोटि चाहिँ हामीले यो माथि गरेको थियौँ। नाउ सेकेन्ड टाइममा चाहिँ तलको स्ट्रिङ फर्स्ट स्ट्रिङको थर्ड फ्रेट गर्ने। सो यसरी हुन्छ। नाउ अरू गीतमा चाहिँ लाइक जी C9 जी दुईचोटि, C9 दुईचोटि, फेरि सेकेन्ड टाइममा जी एकचोटि र डी एकचोटि गर्ने हो। सो होल गीतभरि यही छ मेरो। सो मलाई गीत चाहिँ राम्रो सुनेको छ, लिरिक्स राम्रो थाहा भएन। सो गाइज यही हो, थ्याङ्क्स फर वाचिङ, पिस।